बन्यो हाम्रो यो जीवन। भजनले भने जस्तै हाम्रो यो जीवन चाहिँ एउटा धान छाया मात्रै हो। हाम्रो नेपालीमा उखान छ नि, हाम्रो जीवन चाहिँ खर्कालाको पानी जस्तै है। खर्कालामा पानी रहन्थ्यो हो, त्यहाँबाट पानी गर्दै सक्थ्यो। हाम्रो जीवन केही छैन। अनि अब डुलेर हामीले विभिन्न पिर्त छ हामीलाई, मण्डलीलाई बुवा गुमाउनु पर्ने परिवार पार्थिव शरीर छोडेर पिताको घरमा जानुभएको छ। उहाँ यो पार्थिव शरीर जो परमेश्वरले अनि यसरी सबै परिवार मण्डली परिवार नातेदारहरू सहभागी भएका छौँ। हामीले पार्थिव शरीरबाट आत्मा छुटेर गयो भने त्यो आत्मा अनन्त जीवनमा अर्थात् परमेश्वरको घरमा जान्छ। यो चाहिँ पवित्र बाइबल धर्मशास्त्रले भन्दछ। अनि हाम्रो नरबहादुर बुवाको आत्मा कहाँ गयो होला त भनेर हामी अन्यलमा बस्नु पर्दैन। उहाँको आत्मा ताल्न उहाँले आफ्नो पार्थिव शरीर छोडेर पिताको घरमा जानुभएको छ। उहाँ यो पार्थिव शरीर जो परमेश्वरले अनि यसरी सबै परिवार मण्डली परिवार नातेदारहरू सहभागी भएका छौँ। अनन्त राज्यमा जानुभएको छ। अनि त्यही दिन विश्वास गरेकै दिनमा हामीले पार्थिव शरीरबाट आत्मा छुटेर गयो भने त्यो आत्मा अनन्त जीवनमा अर्थात् परमेश्वरको घरमा जान्छ। यो चाहिँ पवित्र बाइबल धर्मशास्त्रले भन्दछ। अनि हाम्रो नरबहादुर बुवाको आत्मा कहाँ गयो होला त भनेर हामी अन्यलमा बस्नु पर्दैन। परमेश्वरको आत्माले उहाँलाई आजको दिनको तपाईँले आफ्नो छोरालाई सबै आफन्त मण्डली परिवार घर परिवार मिलेर उहाँको यो शरीर जो प्रभु पवित्र मन्दिर जो तपाईँ बास गर्नुभएको मन्दिर हो, यो मन्दिरबाट हाल्नुभयो। अब यो शरीर छ तपाईँले माटोबाट गर्नुभएको यो माटोलाई अब हामी विदाई गर्दैछौँ। प्रभु हामी सबै परिवार मिलेर माटो दिएर शरीरलाई विदाई गर्दैछौँ प्रभु। ल सबै आफन्तहरू सबैले सबैलाई अलिअलि फुल तपाईँले फुल दिएर उहाँको अनुहार हेरेर विदाई गर्न सक्नुहुन्छ। हुन्छ तपाईँले यसो कोही बाँकी हुनुहुन्छ भने आउनुहोस् है। यति नै होला। त्यो त बाँधिन्छ। त्यो त रोकेर चाहिँ तल हाम्रो 2-3 जना ल त हाम्रो अब पात्र गर्नुपर्छ ल सकिन्छ ल एकजना को जान्छ ल राख्नु सक्छौ ल एकजना भाइ सक्छौ है अझै चाहिँ
तपाईँ ठिकै छ ल है त हस् ल उतापट्टि चाहिँ अलिक सम्हाल्नु होला छोडे है त चप्पल चप्पल एकैछिन तपाईँ यता आउनुहोस् प्रार्थना गरेपछि मात्रै माफ दिनेछ है ल ल भाइहरू भाइ बुहारी सबैजना आउनु होला बहिनी ज्वाइँ सबै परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे पश्चात मानव जाति यसरी माटोबाट बनाउनु भएको थियो परमेश्वरले माटोमै मिल्नु पर्यो तर परमेश्वरको महान प्रेम यीशु ख्रीष्टको अनुग्रहले गर्दा हाम्रो आत्मा अनन्त विनाशमा जानु परेन र आत्मालाई चाहिँ अनन्त जीवनमा उहाँले सार्नु भएको छ र हाम्रो नरबहादुर बुवाको आत्मा अनन्त राज्यमा जानु भएको छ यो शरीर चाहिँ उहाँले माटोबाट बनाउनु अब माटोमै जिम्मा दिन लागेका छौँ प्रार्थना गर्छौँ स्वर्ग र पृथ्वीका मालिक सारा दिन्छौँ आमेन हुन्छ सबैजना मात्र दिन्छौँ भाइ साबेल दुईपट्टिबाट बस्नु त साबेल साबेल उयो पछाडि छ अरे यसो हेर्नुहोस् त हजुरले बेचा दिउँ त पछाडिपट्टि दुईवटा छ अरे त्यहाँ ल माटो दिनु होला